Dislike answer. Him electronics. Dislike. No. Hey, Anish. Yeah, obstacle है. यो घलेगाउँ lamjung सही छ यार ठाउँ चाहिँ दामी छ वरिपरि पहाड छ है दिमाग नहुने मान्छेलाई सम्झिन थाल्छ ओए अनमोल रूम होमस्टे घलेगाउँको यी मुकेश यो मेरो बेड एकछिन म पनि तल झर्ने क्या अब वासरुम जानुपर्छ खाजा खानलाई होइन कस्तो पछि हामीले खायौँ त्यसपछि खादिले के पाउला सम्झिस क्या सबलाई सुताएर आफू सुतेको We are heading towards the Bozung from Ghalegaon. Ghalegaउँको Yeah. This looks really beautiful, guys. The views and crowds. Guys, आउनु पर्छ ल फेरि गाइजहरु आएर म लास्ट छु नि त्यो सबै घुम्नु पर्छ ल We are total यो भिडियो लास्टमा हेर्नु पर्छ ल गाइज 85 people. लास्ट रिसाउँछु ल हामी 85 है हामी 85 कि 87 मा छ हैन हैन यहाँ चाहिँ मान्छेहरु पुरै फोटो खिच्नलाई नाइस भ्यू ज्ञानी भिडियो हेरेर रवि फोटो कहिले मात्र पाएछ लाम भएको फाइदा उठाउन ढुङ्गाले हान सास यस्तो पुगिँदैन समयमा ल छिटो गाइस ल अब हामीले स्पिड बढाउनु पर्छ है हाम्रो 10 बज्न आँटिसक्यो हैन हाम्रो मौसमले चाहिँ 10 बजे जस्तो लागेको छैन हाम्रो 6 बजे जस्तो लागेको छ यहाँ यस्तै प्राय यस्तै मौसम हुन्छ है जाडो ठाउँ भएर होला तर आज बिहान 6 साढे 6 बजीतिर चाहिँ एकदम राम्रो भ्यू देखेको थियो हामीले अन्नपूर्ण सबै हिमालयहरू हेरेर नजिकको यता गोर्खा गार्डनमा गएर है गोर्खा पार्कमा हैन भाइ गाइज के लिङ्क्सहरु हाल्दैछ त्यहाँ फोटो पनि डिस्क्राइब हालेको छ अनि त्यहाँ हामीले फोटोहरू खिच्यो अलिकति रमाइलो गरेर एकछिन बस्यो हैन अनि त्यसपछि हामी मर्निङ वाक भनेर गएको त्यहाँ हैन नजिकै रहेछ अनि त्यसपछि त्यहाँ मर्निङ वाकमा हामीले अलिकति त्यहाँ घुम्यौँ है अनि त्यहाँ At the end of the photo there is a link so you can see the photo from there. अब हामी यो अझै भुजुङ जाने गन्तव्यमा छौँ अझै हामी बल्ल आदि पनि भएको छैन है आदिको आदि पनि भएको छैन अझै धेरै आउनु छ भुजुङ हैन हामी भ्लगमा जुट्दै गरौँला तर मौसम चाहिँ एकदम आज राम्रो भएको छ घाम नलागेर हिँड्न सजिलो भएको छ एकदम अब यहाँ हेर्नुस् भूकम्पले अलिकति बिगारेको अलिकति भत्काएको यहाँ दृश्य देखिरहेको छ हामीले भोलि बतास अस्तिको अनि हाम्रो यहाँ के छ यो ल गाइस सी यू मदरफकर वाह
यो घरहरू जाने यसको एक्सेन्टै बुझेन हेलो चाय पिलो अति गाह्रो छ माछा न खुट्टा दुखेर हैरानका कोही नआउनु यो ठाउँ बेकार तर घुम्न लागि चाहिँ कडा छ तर हिँड्नु चाहिँ अधिपर्छ म त अति थाकेछु के हिँड्नको लागि कडा छ हिँड्न त कडै हो होइन यी हुन् हाम्रा मुकेश यी लट्ठी बोकेर हिँड्दैछन् है यी हुन् हाम्रा राहुल सर यी हुन् ज्ञानी थापा यङ जवान धेरै कलेजमा गाह्रो छ ठ्याक्कै हाम्रो 10 पनि बसिसक्यो अनि हामी कुन ठाउँ त आएको ठ्याक्कै थाहा भएन होइन पानी छ यस्तो राम्रो मौसम छ है अलिक गर्मी भयो हिँड्दा अनि हामी सबैले ज्याकेट खोलेर राखेँ जाडो चाहिँ जाडै छ है तर हिँड्दाखेरि गर्मी भएर हो हाइकिङमा जाँदाखेरि गर्मी हुन्छ बाइक साइक लिएर आयो भने ज्याकेट लगाएर आउँदा हुन्छ है तर यहाँ हेर्दैन है यस्तो सफा पानी देखिरहेछ पानी उता मुहान रहेछ त्यहाँ पानीको मूल फुटाएर रहेछ होइन अब यो पानी बग्दै जान्छ अब कहाँ जान्छ थाहा भएन अब हामी अगाडि बढ्छौँ फक यु मदर फकर दाइ धेरै गाह्रो छ कसरी जाने हो माथि मुकेशजीलाई हेर्नुहोस् यहाँ गाह्रो भएर उहाँले हाम्रो अब लट्ठी समातिसक्नु भएको छ बुढेसकाल लाग्यो बुढेसकाल त होइन जवानै छ नि बिहे त भएको छैन अब तै पनि गाह्रो भयो अरे दाइ अति गाह्रो छ माछा म यहाँ एउटा घर बनाएर बस्थेँ राहुल सर यहाँ कुहिरो धेरै लाग्छ त मौसम बिगडबाट पानी पर्छ लाग्छ मौसम हाम्रो केही साथीहरू बनाउन आँट्यो गोजु कसले ढुङ्गा हान्यो भुत्ले हान्यो है भुत्ले हान्यो काम नगर केटा ढुङ्गा हान्ने काम नगर यी हुन् हाम्रा राहुल सर बाटो यस्तो घुमहरू छ हाम्रो आधीजना यहाँ रहेछ यति नै अहिले धगना दिने अलिअलि साग मासु पनि भन्नु अब थप्दै जानु पास्ता मार्गरिटा मार्टिनी अति भयो अब स्विस रफल अब चाहिँ अति हुन्छ मार्गरिटा भ्लग बोल्नु है भल गर्ने भ्लग बनाउँदैछ चार दिनों दा यो पागल आयो एक नम्बरको पागल हो के छ नुरु नुरु कटो गिर्छ क्या गिटारले तँलाई बजायो कि तैँले गिटारलाई बजाएको भन्नु गिटारले नै बजा होला बिट बक्स लाइभ म्युजिक स्पेसलिटी रेस्टुरेन्ट विथ लाइभ म्युजिक पपुलर रेस्टुरेन्ट जाऊ भित्र बस्नु
यहाँ हेरेर युट्युबरले फोटो खिच्छ आदो हैन हाउ टु स्पिक हियर आदो बसमाको माल हेरेर बाजे Khailali and press the notification button and like all the videos. Please comment what you want. Over and out.